क्यों राजु यादव सरदार महिले तो फिर वो आशीर्वाद पाऊं दा किरी एकदमे मन बड़ा एकदमे खुशी लाये इसमें किरे बोलूं दा वो किरे रेगुलर बिजनेस में हमी नेपाली में पहुंचा ही तरह इस तो कुने स्टेज में या इस तो गैदरिंग में नेपाली में बंदूक पड़ता किरे से अलग ही कोई बल ऑफ्टेरे हों जा मुझे वड़ा सान की मेरे वड़ा भूल जो गलती हुई आली बनी मना माफ करूँ जे सान वो स्टार्ट करना अगर ये वड़ा सान ये वड़ा ऑन अ लाइटर नोट नहीं वड़ा सान इंसिडेंट हों जो मतलब मेरे साथी जून्जे स्टेट लीगल सर्विस अथॉरिटीज माई मेंबरशिप थी सर डिस्ट्रिक्ट जज तो वहाँ पर लॉयर हूँ ना हमी दुईजना चाहिए ये अवेयरनेस प्रोग्राम 3 दिन को अवेयरनेस प्रोग्राम करना कि चुंथांग गांव स्टेट लीगल सर्विस अथॉरिटीज तरफ 3 दिन प्रोग्राम थे अंदर वहाँ से मान्छे चाहिँ भुटिया तर राबङको राम्रोसँग दिन्छ अरे यसको अवेरनेस प्रोग्राममा र दुईजनाले प्रोग्राम गर्दै गर्दाखेरि मैले चाहिँ त्यो गाउँमा यसो भनिपठाएँ कि नर्थ सिक्किमको म नर्थ सिक्किमको है मेरो खासमा गाउँ चाहिँ कवि हो अनि मैले उहाँलाई गाउँ गाउँलेहरूलाई त्यो चुङथाङमा इक्जाम्पल दिँदै थिएँ कि नर्थ सिक्किममा भुटिया लेप्चाको ज्यादा मात्रामा छ र अब यहाँ मेरो साथी भुटिया नै हो तर उहाँ नेपाली पनि यति राम्रोसँग बोल्छ है साउथको हो र उहाँ चाहिँ उहाँ जित्तिकै चोट्टा हुनुपर्छ हामी चाहिँ भनेर मैले भनिपठाएँ कि भयो उसले मलाई यस्तो यसो घोचेर यसो भन्यो है तपाईँले हो भने तपाईँले भनेर मात्रै हो नभए म यहीँ पब्लिककै अगाडि गएर अब्जेक्सन लगाइदिन्थ्यो भने क्या मैले त राम्रो भनेको तिमी यसो चोट्टा हुनुपर्छ स्मार्ट हुनुपर्छ भरे फर्केर आएर उहाँले चोट्टा घुम्न त फर्कै हो भनेर एउटा हाम्रो जस्तै एजय शर्मा भन्ने एकदमै पब्लिक बसेको थियो सिनियर लयर उहाँ चाहिँ अब नेपालीमा एकदमै लेख्नु पढ्नुमा एकदमै भयङ्कर छ भने उहाँको चेम्बरमा रोगीहरू भने कि सर यहाँ उहाँलाई बताइदिनुहोस् त चोट्टा भनेको चाहिँ के हो भने उहाँले भनेको भाइ चोट्टा होइन तपाईँले चङ्खे भन्नु भन्ने चोट्टा भनेको त फ्रड हो अन्त हो त्यो एउटा राइटर नोटमा मैले उयस भनेको है कमिङ ब्याक टु जुन चाहिँ यो केसको कुरामा हुँदाखेरि फर्स्ट अफ अल त जति पनि यो आज जे पनि रिजल्ट आयो थ्याङ्कफुली जे पनि रिजल्ट आयो है हामीले जस्तो सोचेको थियो मौलेहरूको लागि जस्तो हुनुपर्ने थियो थ्याङ्कफुली त्यस्तै भयो हामीलाई पनि फर्स्टमा स्टार्ट गर्दाखेरि 100% यतिकै जजमेन्ट आउँछ भनेर 100% हामी कन्फिडेन्ट छैन फर्स्ट अफ अल त पनि यहाँ निदेश भाइले भन्नुभएको जस्तो है यहाँ उहाँ चाहिँ अगाडि भन्नुभएको जस्तो वी सुड बी भेरी ग्रेटफुल कि हाम्रो त्यति बेलाको समयमा पिसेज आउ हुनुहुन्थ्यो है उहाँले तपाईँहरूलाई त्यो एउटा आइडिया दिनु नै पब्लिक इन्ट्रेस्ट डिसिसन फाइल गर्नुपर्छ भनेर आइडिया दिनु नै आई थिङ्क द्याट वाज अ स्टेपिङ स्टोन एउटा तपाईँहरू टु सेट द बल रोलिङ टुगेदर रिली फास्ट टच है अन्त उहाँ म आफै पनि आइ एम भेरी ग्रेटफुल द्याट राज यादव साहबले त्यो टाइममा उहाँ डिसी धेरै त्यो तपाईँहरूलाई एउटा बाटो देखाएको है अन्त सेकेन्डली जुन प्रकारले हतारमा जुन प्रकारले प्रेसर लगाएर उहाँ बस्ने चापले उहाँ उहाँहरू लिएर आउनुभयो मिस्टर देव गुरुङ उहाँ के अरे ब्रिटिसरहरू मिस्टर निमा सरहरू उहाँहरू जो आउनुभयो है फर्स्ट अफ अल त यो लिगल एडमा उहाँहरू जाँदाखेरि लिगल एडले मलाई फोन गर्यो अन्त टु बी भेरी अनेस्ट एउटा तपाईँहरूको अगाडि एउटा साँचो कुरा भनेको म आफै पनि इनिसियली तपाईँहरूको केस गर्नु रिलक्टेन्ट थियो फर्स्ट अफ अल त त्यही दिन 3 बजी 4 बजी आएर उहाँहरूले भन्दैछ 1 घन्टा 1.5 घन्टाभित्रै यो केस ड्राफ्ट गरेर फाइल गर्नुपर्छ भन्दाखेरि म आफै पनि रिलक्टेन्ट थिएँ अन्त मैले डिगर यसलाई रिक्वेस्ट पनि गरेको थिएँ मलाई नगरौँ नि कसैलाई गरौँ भन्दा मिस्टर एन राई भन्ने एउटा सिनियर काउन्सिल छ उहाँलाई गरायो उहाँ बिजी रहेछ मिस्टर हमाल भन्ने थियो है मिस्टर हमाललाई गरायो उहाँ बिजी रहेछ नहुँदाखेरि लास्टमा फर्केर आयो मेम्बरसिप स्टेट लिगल सर्भिस अथोरिटी मेरो साथी भएको कारणले गर्दा उहाँले फेरि मलाई नै फोन गरे 4:30 म मान्छेहरू पठाइदिँदैछु हो जसरी भए पनि तपाईँ नै गरिदिनुहोस् न भनेर रिक्वेस्ट है मैले गर्दिनँ भन्नै सकेन त उहाँहरू आउँदाखेरि उहाँहरूलाई याद छ बिचरा हामीले कस्तो बनाएको थियो आधी घन्टामा हामीले त्यो पिटिसन बनाएर हाइकोर्टमा नभए नर्मल कोर्समा हो भने म मिनिमम पनि 3-4 दिन त त्यो केस स्टडी गर्नु पऱ्यो है ड्राफ्ट गर्नु पऱ्यो तर उहाँहरूको सहयोगले है उहाँहरूले राखेर जबरजस्ती मलाई त किडन्याप गरेको जस्तै नि अफिसमा उहाँहरूले आएर राखेर हामीले आधी घन्टामा फाइल गऱ्यो है गरेर थ्याङ्कफुली कोर्टमा कोर्ट पनि उहाँहरू किनभने त्यसको अगाडि चिफ जस्टिसको अफिस पनि गइसक्नु भएको रहेछ है कोर्टले भोलिपल्ट नै एडमिट गरेर त्यो डिफेक्टहरू पनि के र त्यो गर्दै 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 जाँदाखेरि अब तपाईँहरूलाई अब गाउँमा तपाईँहरू बस्नुहुन्छ है तर
एक प्रकारले तपाईहरु मैले भने कि यहाँ डिबी बस्ती त्यस्तो जीव जस्तो यहाँ गाउँमा हुनु पनि एउटा गाउँको लागि ब्लेसिङ चाहिँ रहेछ किनभने जुन प्रकारले उहाँले लिड गरेर एउटा लिडरसिप क्वालिटी त उहाँको रहेछ कि मैले देखेँ जुन प्रकारले चाहिँ उहाँले गाउँलेहरूलाई लिएर है जुन प्रकारले उहाँले कोअर्डिनेट गर्नुभयो कति ताल त मेरो अफिसमा आएर निकै जबरजस्ती एक दुई ताल त भन्ने भएर यस्तो पनि भयो किनभने उहाँको एकदम त्यो यस्तैबाट हुनुपर्छ यस्तैबाट गर्ने भन्ने है मेरो अब त्यो कोर्टमा आफ्नो त्यो स्ट्राटेजी आफ्नोबाट गर्छ भन्दाखेरि उयो सुन भयो तर उहाँ जस्तो एउटा गाउँमा हुँदाखेरि चाहिँ मेरो आफ्नो पर्सनल अनुभव कि उहाँले जुन प्रकारले लिड गरेर जुन प्रकारले मान्छेहरूलाई ग्यादर गर्यो जुन प्रकारले उहाँले यो केसको फलो गर्यो नि आई थिङ्क उहाँको लागि एक ताली त बज्छ।